यस भिडियोमा हामी यो कुरा सिक्छौं कि मतलब यो सक्सको इलास्टिक छ त्यसको डिजाइन कसरी मसिनमा चेन्ज गर्ने भनेर। यो हाम्रो प्लेन इलास्टिक हो र यो हाम्रो रिब भएको इलास्टिक जसो यो लाइन भएको इलास्टिक हो। अब यसलाई हामीले मसिनबाट कसरी सेटिङ चेन्ज गर्ने भन्ने बारे एउटा भिडियो हेरौं। यसमा हामीलाई यो कुरा छर्लङ्ग भइहाल्छ। यसमा सर्वप्रथम चेन सेटिङमा जाने पासवर्ड हालेर इलास्टिकमा जाने, इलास्टिकमा गएपछि F2 दबाउने, F2 दबाएपछि यस्तो आउँछ। यहाँ देखिरहनु भएको छ, यहाँ 1F मा 03 छ। 03 हालेपछि हाम्रो यस्तो प्लेन इलास्टिक बन्छ। प्लेन इलास्टिक बन्छ अनि यहाँनिर 1F मा 04 गरेपछि हाम्रो यस्तो रिब वाला इलास्टिक बन्छ लाइन भएको। पूरा भिडियो हेरौं। यसरी हामीले इलास्टिकको डिजाइन चेन्ज गर्न सक्छौं मसिनबाट। अब हामीले कस्तो डिजाइनको सक्स आएको छ इलास्टिकमा त्यही अनुसारको सेटिङ मिलाएर हामीले इलास्टिकको डिजाइन चेन्ज गर्न सक्छौं सिम्पल तरिकाले। धन्यवाद।